दर्शकवृन्द नमस्कार। एबिसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। सरकारको चाबी हातमा घुमाएर मग्न र चुपचाप काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको किता क्लियर गर्न दबाब परेको छ। झट्ट हेर्दा देउवा पक्षकी नेताबाट गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा मागबाट सुरु भएको सरकारमाथिको प्रहार सुनिल शर्मा पक्राउ परेपछि अझ उछालियो। यो लगत्तै गृहमन्त्रीलाई बधाई दिएको कोइराला पक्ष झस्कियो न मात्रै देउवाले नै गृहमन्त्रीलाई बोलाएर सातो खाए। डाक्टर शेखर कोइरालाले यो सरकार बोकिरहन नसक्ने बताए भने देउवा मौन बस्नुमा फाइलमा उनकी श्रीमती जोडिएको डरसम्म भन्न भ्याए। माओवादी नेताहरूले प्रत्येक सार्वजनिक अभिव्यक्तिमा यो गठबन्धन र सरकार 5 वर्ष टिक्ने भन्दै प्रतिरक्षा गरिरहे, तर सदनदेखि सडकसम्म नै सरकारको तीव्र आलोचनामा खनिएका काङ्ग्रेस नेताहरू प्रचण्डको विदेश भ्रमणको मौका छोप्दै वर्तमान सरकारलाई उठिवास लगाएर आफ्नै नेतृत्वमा सत्ताको बागडोर सम्हाल्ने रणनीति बुन्ने कोसिसमा छन्। यसै पनि केन्द्रमा बढ्दो टकराव, लुम्बिनीमा देखेको सरकार र कोशीमा माओवादी विहीन सरकार निर्माणको प्रयासका बीच वैकल्पिक समीकरणको चर्चा छ। यही बीचमा केन्द्रीय समिति बैठकमै सरकार गिराउने कि जुगाउने बारे आधिकारिक धारणा माग भएपछि सरकारको आयुबारे प्रश्न अझ पेचिलो बनेको छ। काङ्ग्रेसमा मत बलियो बनेको छ। त्यस्तै दलहरूमा देखिएको गुट, एमाले नेताहरूको प्रयास र माओवादीले नै चालेको गलत कदमको उपजले समेत यो समीकरण धेरै नटिक्ने बताइरहँदा स्वयं सत्ता घटक दलका अन्य दलहरूले समेत गठबन्धनमा खटफट बढ्दै गएको घुमारेर स्वीकार्दै आएका छन्। यद्यपि माओवादीकै नेताहरूले सरकारको नेतृत्व नै फेरिए पनि गठबन्धन टिक्ने अर्को भाष्य निर्माण समेत अघि सार्दा कतै देउवाले खोजेको पनि त्यही होइन भन्ने प्रश्न उब्जिएको छ भने आफू उही काङ्ग्रेसलाई मालामाल पारिदिने अस्त्र मात्रै बन्ने होइन भन्ने डर समेत एमालेमा छ। त्यस्तै कम्युनिस्टहरूको एकता आवश्यकता रहेको बताउने गठबन्धनकै नेता र काङ्ग्रेसले साथ छोडे एमाले माओवादी नै बोक्ने त होइन भन्ने डरले समेत काङ्ग्रेसमा एउटा त्रास छ भने सत्ता र पार्टीमा आफ्नो दरो पकड राख्ने पालै पर्खिएर श्रेयकर हुने देखिएकाले अन्य धेरै कारण पनि हुन सक्छन् यसमा जोडिएको र देउवाको मौनतामा भनिन्छ। यसै सन्दर्भमा काङ्ग्रेस विरुद्ध बढ्दो असन्तुष्टि के गुटको रापताप मात्र कि सत्ता परिवर्तनको वाहक बन्ने ओझ बोक्छ। प्रधानमन्त्री विदेश भ्रमण भएकै कारण केही दिन काङ्ग्रेस मत्थर हुने चर्चाका बीच यही अवसर उपयोगमा एमाले र काङ्ग्रेस लागेका हुन्। गठबन्धनबाट निकाल्ने षड्यन्त्र हुन थालेको माधव नेपालको डर र उनको पार्टीमा बढेको काङ्ग्रेस विरुद्धको गुटगत राजनीतिको सङ्केत के? आफ्नै पार्टीलाई फुटाउने गरी अघि बढेपछि बाबुरामको भारत दौडको सम्बन्ध के छ? माओवादीले भनेको नेतृत्व परिवर्तन हुन सक्ने तर गठबन्धन रहने तर्कको आशय के? यी र यस्तै प्रश्नहरूको जवाफ हामी आजको एबिसी चेकमा खोज्ने प्रयास गर्नेछौँ। आजको एबिसी चेक सुरु गरौँ काङ्ग्रेसभित्रको असन्तुष्टिबाट। सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक 3 दिनदेखि पार्टी कार्यालय सानेपामा जारी छ। उक्त बैठकमा सरकारको नेतृत्व गरिरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग किता क्लियर गर्न काङ्ग्रेसी नेताहरूले सभापति शेरबहादुर देउवालाई निरन्तर दबाब दिइरहेका छन्। सत्ताको चाबी आफ्नो हातमा लिएर बसेको काङ्ग्रेसभित्र सरकारप्रति तीव्र असन्तुष्टि बढ्दा आधा नेताहरू सरकारको आलोचनामा देखेका छन्। त्यसो त काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला, महामन्त्री गगन कुमार थापा लगायतका नेताहरू सार्वजनिक कार्यक्रममा भाषण गर्दा अधिकांश समय सरकार र पार्टी नेतृत्वको आलोचनामै खर्चिन्छन्। अहिले यो विरोधको दायरा सार्वजनिक चौतारोमा मात्र सीमित नभएर पार्टीको बैठकमै छिरेको छ। प्रधानमन्त्री समेत रहेका प्रचण्ड अन्तर्राष्ट्रिय सम्बन्ध सुधारका क्रममा रहँदै गर्दा यता भने भएकै सम्बन्धमा पनि तुस पैजा भएको छ। प्रचण्ड विदेश भ्रमणबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रने बित्तिकै सत्ता खुस्काउनु पर्ने सम्मको चर्चा काङ्ग्रेस बैठकमा चलेको छ। मूलत यो काङ्ग्रेसका लागि फलदायी भए पनि माओवादीका लागि दुःखद हो र काङ्ग्रेसको पनि एउटा गुटका लागि। धेरै रापताप र दबाब खेपेर देउवाको इसारामा सत्ता जोगाएका प्रचण्डको कुर्सी विदेशीसँगै धर्मर भएको त होइन भन्ने विश्लेषण सुरु भएको छ। काम गर्न नसक्ने हो भने सत्तामा टिकिरहनु उचित नहुने निष्कर्ष काङ्ग्रेस नेताहरूको छ। केन्द्रीय सदस्य प्रदीप पौडेलले सरकारमा रहेका काङ्ग्रेसका मन्त्रीहरूले राम्रो काम गरेका छन् भन्ने र भन्न सक्ने स्थिति नरहेको तर्क गरेका छन्।
पेसा गर्ने मान्छेहरू निरन्तर पलायन हुने स्थितिमा पुगेका छन्। यस्तो खालको स्थितिलाई कसरी अन्त्य गर्न सकिन्छ? खाद्यान्नमा महँगी 14% बढेको छ। एक बोरा चामलमा 300 रुपियाँसम्म बढेको छ। चाडबाडको नजिक हामी छौँ, यसको सरकारले कुनै खालको अनुगमन गरेको स्थिति छैन। त्यसकारण बैठकले निर्णय गर्ने त्यो प्रेस विज्ञप्तिमा सीमित राख्ने अवस्था हुनु भएन। बैठकको निर्णयलाई सम्माननीय सभापतिज्यूको नेतृत्वमा प्रधानमन्त्री कहाँ गएर हामीले यो काम गर भनेर भन्न सक्नु पर्यो, सरकारलाई निर्देशित गर्न सक्नु पर्यो। गठबन्धन जोगाउनु मात्रै उपलब्धि होइन, गठबन्धन गरेर सरकारमा गएपछि सरकारमा बसेर पार्टीलाई लोकप्रिय बनाउने गरी काम गर्नु पर्यो। म सभापतिज्यू, हाम्रो साथीहरू मन्त्रीमण्डलमा हुनुहुन्छ, कुनै पनि साथीले राम्रो काम गरेर देशभरि मैले भाषण गर्न पाइनँ। मेरो साथी मन्त्री भएको कारणले यस्तो उपलब्धि भयो भनेर नेपाली कांग्रेसका कुनै पनि साथीले भन्न पाएको स्थिति छैन। त्यसैले सरकारमा बसिरहनु मात्रै पनि उपलब्धि होइन, सरकारमा बसेर पार्टीलाई लोकप्रिय बनाउने गरी काम गर्न जरुरी छ। सभापति देउवा र मन्त्रीमण्डलमा सामेल बाहेक अधिकांश कांग्रेस नेताहरूले प्रचण्ड बोकेपछि पार्टी नै बदनाम भएको टिप्पणी गर्न थालेका छन्। जनतामा देखिएको निराशा सरकारले सम्बोधन गर्न नसक्दा सरकारको अपजस कांग्रेसले पनि पाउने भएकाले विकल्प खोज्नुपर्नेमा उनीहरूको जोड छ। डाक्टर चन्द्रमोहन यादवले प्रचण्डको अभिव्यक्तिले जातीय हिंसा भड्काएको भन्दै आपत्ति जनाएका छन्। अर्का केन्द्रीय सदस्य गुरु बरालले कांग्रेसकै सहारामा बनेको सरकार भए पनि शान्ति सुरक्षाको मामलामा अवस्था जर्जर बनेको भन्दै सरकारप्रति रोष प्रकट गरेका छन्। राजीव ढुङ्गानाले पनि सरकारको कामको समीक्षा गर्न आवश्यक रहेको बताए। कांग्रेस इतर समूह प्रचण्ड सरकारलाई सत्ताबाट ओह्राले र आफ्नै नेतृत्वमा सरकार चलाउने रणनीतिमा छ। अर्थात् यो भनेको चाहिँ फेरि एमालेसँग मिल्ने मात्र होइन अथवा चाहिँ सरकार परिवर्तन मात्रै भएर गठबन्धन यही रहन सक्छ भन्नुको अर्थ उनीहरूले यसलाई सचेततासँग मात्रै जोडेको र अथवा देउवालाई प्रधानमन्त्रीमा अल्झाउन पाए हुन्थ्यो भन्नेसम्मको हो कि भन्ने खालको अवस्था देखिएको छ। अहिलेको सरकारले नराम्रो काम, अर्को अहिलेको सरकारले न आन्तरिक रूपमा आर्थिक अवस्था सुधार्न सक्यो, न सामाजिक सद्भाव जुन खलबलिएको छ, जातीय युद्ध धार्मिक युद्ध जुन हुन देखिएको छ नेपालमा, त्यसलाई कन्ट्रोल गर्न सकेन, बरु त्यसमा ऊर्जा थप्यो। भ्रष्टाचारको जुन एउटा सुशासन कायम गर्ने सुरु गर्थ्यो त्यसलाई पनि तुआयो बेचमा। अब यसले गर्दाखेरि नेपाली कांग्रेसको पनि बदनाम हुने भयो र देश पनि मडखारोमा चाहिँ जाने भयो, देश पनि अप्ठ्यारो अवस्थामा पर्ने भयो। त्यो रोक्नलाई अहिलेको नेतृत्व चाहिँ परिवर्तन गर्नै पर्छ। यही गठबन्धनमा पनि नेपाली कांग्रेसले सरकारको नेतृत्व लिनुपर्छ भनेर आवाज उठाउनु भएको, एमालेसित मिल्नुपर्छ भन्ने कुरा होइन। यही अवस्थामा लुम्बिनी प्रदेशमा समेत सकस बढेको छ भने कोशीमा समेत मध्यावधि रोक्नुपर्ने बाध्यतामा रहेको कांग्रेस सरकार निर्माणमा सहयोगी बन्नै पर्ने अवस्थामा छ। जसमा सुशासनदेखि शान्ति सुरक्षामा कमजोर देखिएको यो सरकारले नयाँ आशाको किरण देखाउन समेत केही परिवर्तन देखाउनै पर्ने आवश्यकता छ। त्यो भनेको नेतृत्वकै परिवर्तन भएको अधिकांशको बुझाइका बीच कांग्रेसभित्रै पनि पालो पर्खिएर प्रधानमन्त्री बन्दा पार्टी महाधिवेशनको समय समेत थप गर्दै त्यसअघि नै स्थानीय तह निर्वाचनमा आफ्नालाई समेट्ने दाउमा देउवा रहेको एकाथरीको बुझाइ छ। जसले पार्टी र सत्ता दुवैमा आफ्नालाई स्थापित गराउन सकिने बाटोमा देउवा रहँदा त्यही ब्रेक कोइराला गर्न चाहिरहेका छन् अथवा कोइराला पक्ष त्यसैलाई ब्रेक दिन खोजिरहेको छ र तत्काल देउवालाई नेतृत्व लिन बाध्य बनाउने रणनीतिमा छ भन्ने एकाथरीको विश्लेषण छ। त्यस्तै महेन्द्र राय यादवलाई बोकेर चीन पुगेका प्रचण्डले बाबुराम भट्टराईलाई छोडेर यादवलाई चिठी पठाएको प्रसङ्गले नेपाल समाजवादी भित्रै विवाद देखिएको छ। बाबुरामको भारत दौड र प्रधानमन्त्रीमा देउवा हुन सक्ने सम्भावनाका बारे अनेक चर्चा चल्दा त्यसैको बदला पार्टीमा विवाद देखाउने रणनीतिमा प्रचण्ड लागेका त होइनन् भन्ने अर्को विश्लेषण समेत छ। यद्यपि प्रधानमन्त्री प्रचण्ड र नेसपा नेपाल समाजवादी पार्टीका अध्यक्ष द्वय डाक्टर बाबुराम भट्टराई भारत र महेन्द्र राय यादव चीन भ्रमणमा रहेकाले स्वदेश फर्किएपछि एकताको छिनोफानो लाग्ने भएको माओवादी नेताहरूको दाबीका बीच पार्टी एकताका विषयमा डाक्टर भट्टराई सकारात्मक नरहँदा प्रचण्ड र यादवलाई चुनौती भएको छ। डाक्टर भट्टराईले एकता स्वीकारेनन् भने के हुन्छ भन्नेमा दुवै नेता निर्णयमा नपुगिसकेको अवस्थामा गठबन्धनको गन्जागोल यो जुनलाई पर्खेर बसेको एमाले पनि कोशीबाटै माओवादी विहीन सरकारको सपना बुनिरहेको छ, देखिरहेको छ। यद्यपि उसले कसलाई बोक्छु भन्ने प्रश्न नभएकै कारण देउवाको हच्किने एक कारण बनेको विश्लेषणका बीच एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकारलाई हटाउनुपर्ने
बताएका छन्। सार्वजनिक अभिव्यक्तिहरूमा यो सरकार भ्रष्टाचारी, तस्करी र अनियमितता गर्नेहरूको मतियार भएको र सहयोगी भएको भन्दै उनले यसलाई जतिसक्दो चाँडो मिल्काउनु पर्ने र यसको विकल्प खोज्नुपर्ने सार्वजनिक अभिव्यक्ति दिएका छन्। यो अहिलेको सरकार, यो सरकार अब बसिरहनुहुन्छ तपाईँहरू भन्नुहोस् त, यस्तो सरकार बसिरहनुहुन्छ, राख्नुहुन्छ। अब तपाईँ हामी नेपाली जनताले यो सरकार जुनसुकै तरिकाले भए पनि यसलाई टिपेर मिल्गाउनु पर्ने अवस्था आइसक्यो। यति नालायक जनता हेर्दैन, सुनतिर हेर्छ। ब्रेक सु ल्याउँछ सुन, सिगरेट ल्याउँछ सुन, पानी तान्ने मोटर ल्याउँछ सुन, स्याउ ल्याउँछ सुन। बुढाबुढीले उहिले आशीष दिनुहुन्थ्यो हामीलाई, माटो छुँदा अन्नै होस्, ढुङ्गा छुँदा द्रव्य होस् भनेर। अहिले त जे छोयो त्यही सुन हुने माओवादी नेतृत्वको सरकार, क्रान्तिकारी नेतृत्वको सरकार, परिवर्तनकारी नेतृत्वको सरकार। कस्तो भ्रष्टाचारी, तस्करी, हिंसा मचाएको छ। मलङ्गामा कर्फ्यू छ, साम्प्रदायिक विद्वेष भड्काइएको छ, विभिन्न तत्त्वहरूको घुसपैठ भइरहेको छ। सरकार देखेको नदेखि कानमा तेल हालेर बसेको छ। देशमा हिंसा भड्काउने प्रयास भइरहेको छ, नेपाली जनतामा मारामार लगाउने काम भइरहेको छ। सरकार हेरेर बसेको छ। केपी शर्मा ओलीमा यो आँट आउनुको पछाडि केही न केही कारण छ। देखिएको समय, परिस्थिति र बदलिँदो परिस्थितिमा भित्र यो देखिरहेको अवस्थामा काहीँ न काहीँ गन्जागोल सिर्जना हुन्छ र त्यसले अन्तत्वगत नयाँ समीकरणको लिड गर्छ र त्यसको बाटोमा सत्ता अघि बढ्छ भन्ने खालको बुझाइमा ओली छन्। त्यसैले भर्सक भित्र तातिरहेको वातावरणमा अहिले नै घन पिटौँ भन्ने उनको ध्येय हुँदा यता नेकपा एकीकृत समाजवादीमा पनि अहिले कता मिल्ने भन्ने सकस छ। झलनाथ खनाल माधव नेपालका हरेक कदम विरुद्ध बोल्दै एमालेतिर नजिकिँदा उनले इलामबाट संसदमा फर्किने सपना समेत जोडिएको छ। अर्थात् यसलाई अलिकति प्रश्न पारौँ, झलनाथ खनाल अहिले पनि अब सुभाष चन्द्र नेम्बाङको यो देहावसानपछि खाली रहेको ठाउँमा एमाले फकाएर त्यताबाट संसदको यात्रा गर्ने बाटोमा त छैनन् भन्ने खालको प्रश्न पनि छ। र बाहिरको हल्ला सुन्ने हो भने नेम्बाङका छोरा, कान्छा छोरा कि झलनाथ खनाल भन्ने खालका चर्चा त अहिले नै सुरु भइसकेको अवस्था छ। काङ्ग्रेसलाई नै प्रधान शत्रु बनाएर अघि बढ्नुपर्ने खनालको तर्कका बीच माओवादीमा पार्टी मिसाउन खोजेको आरोप समेत माधवले खेपिरहेका छन् र त्यो हुन नदिने झलनाथ खनालले भनिरहेका छन्। माधवले जे बोल्छन् त्यसको एक एक शब्दको विरोध उनले गरिरहेका छन्। झट्ट हेर्ने भने काङ्ग्रेसलाई चिड्याउने र एमालेप्रति नरम हुने उनको अवस्था देखिन्छ, जसले दरो आधार मानिएको समाजवादी मोर्चा कमजोर बन्ने पक्का हुँदा टक्कर दिने र नयाँ विकल्प तयारमा सकस पार्ने प्रचण्डको रणनीति समेत कमजोर पर्दै गएको छ। यसको अर्थ समाजवादी भित्र देखिएका जो दलहरू छन् उनीहरू बिचमै देखेको यो टक्करले एउटा सिट होल्ड गर्ने र नयाँ समीकरण निर्माणको सम्भावना अलिक कमजोर बनाउने प्रचण्डको त्यो रणनीति पनि फेल भइरहेको छ। जहाँ नयाँ समीकरणकै सम्भावना बढी देखिँदा त्यसमा नअट्ने डरमा रहेका माधव नेपाल त खनाल उल्टो सुल्टो कुरा गरेर आफ्नो पार्टीलाई गठबन्धनबाट बाहिर निकाल्ने षड्यन्त्रमा लागेको आरोप नै लगाइसकेका छन्, बताइ नै सकेका छन्। काङ्ग्रेस चिड्याउने र एमाले फकाउने रणनीति आफ्नो पार्टी सकाउने बाटो भएको तर्क गरेका उनको बोलीमा डर देखिन थालिसकेको छ। अर्थात् जसरी हुन्छ सरकारलाई समेटेर लाने, यो गठबन्धनलाई जोगाएर लाने र यो गठबन्धनको सूत्रधार आफू नै हुँदै गर्दाखेरि आजको दिनमा गठबन्धनमाथि देखिएको प्रश्न, आफ्नै नेताहरूले उठाएको प्रश्नका कारण त्यो अझ जर्जर बनेको र टक्राव बढ्दै जाँदाखेरि त्यो एउटा एक ढिक्का भएर अगाडि जाने अवस्था सिर्जना नभएको र यसमा कतै न कतै ओलीले सोडा त हालिरहेका छैनन् भन्ने खालको डरमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल देखिन्छन्। आत्मसमर्पण गर्न सकिँदैन, दास्ता स्वीकार गर्न सकिँदैन र यो राजनीतिबाट दिक्क मानेर जोगी सन्यासी भएर हिँड्न पनि सकिँदैन। भनेपछि त एउटै उपाय छ कि गैर जिम्मेवार होइन, राजनीतिलाई ठिक दिशामा लिएर जाने, कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने, यसको क्रान्तिकारी धारलाई जोगाएर लिएर जाने, जनतामा नयाँ आशावाद जगाउने र यो आशावाद जगाउने कुराको सन्दर्भमा भूमिका निर्वाह गर्ने र हामीले त्यो हिसाबले भूमिका निर्वाह गर्ने कोसिस गरिरहेका छौँ। अहिले गठबन्धनको सरकारमा छ,
अहिले गठबन्धनको सरकारलाई छोड्ने कुरा कसैले गर्छ भने त्यो हाम्रो पार्टीलाई सिद्ध्याउन खोज्ने कुरा मात्रै हो। अहिले नेपाली कङ्ग्रेसलाई शत्रु बनाएर अनि बिचक्याएर अनि अरू कसैलाई खुसी पार्न खोजिया छ भने यो हाम्रो सिङ्गो अभियानलाई धराशायी पार्न खोजेको कुरा मात्रै हो। त्यस हुनाले हामी त्यो दिशामा जान सक्दैनौँ। अर्थात् यो भित्र पनि कोही सत्ता गठबन्धन जोगाउनुपर्छ, कोही फुटाउनुपर्छ भन्ने तर्क देखिँदा माओवादी नेताहरू पनि यही गठबन्धन टिक्नेमा ढुक्क छन्। पार्टीभित्रको गुटको रापताप सत्तामा देखिए पनि सभापति शेरबहादुर देउवा नयाँ समीकरणको लागि तयार नभएको उनीहरूको बुझाइ छ। यदि तयार नै भए पनि नेतृत्व परिवर्तन गर्ने तर गठबन्धन कायम राखेर ओलीलाई प्रयोगको माल मात्रै बनाउनेदेखि ओलीलाई नै नेतृत्व दिएर देउवालाई पन्छाउने दुवै मोडलको तयारीमा रहेको माओवादीले पनि दुवै खेल खेलिरहेको छ। यद्यपि देउवालाई संसदीय दलको नेताबाट हटाउन सक्ने अहिलेको अवस्था नदेखिँदा नयाँ पात्र खडा गरेर वा संविधानको धारा 5 सम्मै पुग्ने गरी अघि बढ्ने कोइराला र ओली दुवैको कदम सफल नहुनेमा उनीहरू विश्वस्त देखिएका छन्। देउवा मौन बस्ने र देउवालाई मौन बस्नुमै फाइदा हुने, पालो पर्खँदै फाइदा हुने, जसले सत्ता र दल दुवैमा बलियो हुने उनको अवस्था रहँदा उनी विरुद्ध गएर नयाँ चाहिँ संसदीय दलको नेता बनाउन सक्ने अवस्था अथवा त्यो संसदीय दलको नेताले नेतृत्व गर्ने गरेर नयाँ समीकरण बनाउने खालको अवस्था नहुँदा माओवादीहरू ढुक्क देखिन्छन् भने यहाँ कसैले चाहिँ केही तर्क पनि गरिरहेका छन् जसमा 5 अनुसारको प्रधानमन्त्री बनाउने र जसमा चाहिँ शेखर कोइरालालाई प्रधानमन्त्री बनाएर अब बन्ने यो गठबन्धन टुटाउने अब बन्ने प्रधानमन्त्रीलाई विश्वासको मत नदिएर अर्थात् शेरबहादुर देउवा प्रधानमन्त्री बन्दै गर्दा विश्वासको मत नदिएर अर्को चरणमा सरकार निर्माणको अवस्था प्रवेश गर्ने र त्यसका लागि शेखर कोइराला तयार भएका हुन्, देशी विदेशी शक्तिहरूले त्यो मोडल पनि गरिरहेका हुन् भन्ने खालका प्रश्न रहँदै गर्दाखेरि त्यो पनि अहिले तत्काललाई सम्भव छैन जस्तो देखिँदाखेरि माओवादी नेताहरूको प्रश्न अथवा चाहिँ माओवादी नेताहरूको ढुक्कापना के देखिएको छ भने काङ्ग्रेसभित्र अहिले पनि देउवा बलियो हुनु र उनी चुप बस्नु नै आफ्नो लागि सबैभन्दा श्रेयकर रहेको र यसैले यो पार्टी अथवा चाहिँ यो गठबन्धनलाई 5 वर्षसम्म धकेल्ने उनीहरूको विश्वास छ। यदि केही परिहाल्यो अथवा परिवर्तन देखाउनु पर्यो, अलिकति चाहिँ सरकारमाथि विश्वास देखाउन सक्यो, त्यो अवस्था आयो भने पनि नयाँ गठबन्धन बनाउने भन्दा बरु देउवालाई नेतृत्वमा ल्याउने र नेतृत्वमा ल्याएर यही गठबन्धन कायम राख्ने, बरु त्यसमा आलो पालो गर्न सकिन्छ। तर यो सरकार चाहिँ योभन्दा बाहिर जान सक्दैन भन्ने खालको तयारी भइरहेको र त्यसको अर्थ नेतृत्व परिवर्तन भन्नुको अर्थ गठबन्धन टुट्नु नभएको माओवादी नेताहरूको तर्क छ। काङ्ग्रेसभित्र शेरबहादुर देउवालाई संसदीय दलको नेताबाट हटाएर एमालेसँग गठबन्धन गरेर अर्को चाहिने के अरे चाहिँ सरकार बनेर प्रधानमन्त्री बन्ने भन्ने त्यस्तो किसिमको चाहिने सपना देख्ने साथीहरू पनि हुनु होला। त्यो त आफ्नो आफ्नो ठाउँमा सपना देख्न पाइयो। प्रधानमन्त्री बन्ने भन्ने त्यस्तो किसिमको चाहिने सपना देख्ने साथीहरू पनि हुनु होला। त्यो त आफ्नो आफ्नो ठाउँमा सपना देख्न पाइयो। 5 वर्ष यो चाहिने गठबन्धनमा घुनपुत्लो लाग्दैन। सरकार बदलिनु र गठबन्धन भत्किनु भनेको दुईटा चिज हो। सल्लाहले सहमतिको आधारमा सरकारमा परिवर्तन हुन्छ, त्यो आफ्नो ठाउँमा होला। यदि चाहिँ भयो भने नयाँ गठबन्धन बनाउनुपर्छ भनेको अर्थमा नलिनु होला। नबुझ्नको लागि सम्पूर्ण सबै चाहिँ मिडिया हेरिराख्नु भएको चाहिँ मित्रहरूलाई म यो अनुरोध गर्छु। नेताहरू प्रचण्डलाई छोड्नु पर्यो भन्दै सदन र पार्टी बैठकमा नै सरकारको धज्जी उडाएर आलोचनामा छन्। तर देउवा भने मैले भने अघि पनि काग कराउँदै गर्छ पिना सुक्दै जान्छ भन्ने जसरी तोलाको जिब्रो फड्काउनु भन्दा धार्नीको टाउको हलाउनु नै बेस भन्ने लाइनमा छन्। अर्थात् प्रचण्डलाई सत्ताबाट ओह्राल्ने मनस्थितिमा देउवा छैनन्। फलत देउवा दाइने हुन्जेल अरूले जति नै कोको होलो मचाए पनि प्रचण्ड सुरक्षित छन्। देउवा प्रचण्ड मोहमा लिप्त बन्दा काङ्ग्रेसेतर समूहका नेताहरू छटपटीमा छन्। देउवाले चाहे भने पलभरमा नै सरकारको नेतृत्व आफ्नो हातमा लिन सक्छन्। तर सत्ताको चाबी गोजीभित्र हालेर बसेका देउवालाई प्रचण्ड बोक्दा इतर समूहमा सरकारको फेरबदल बहसमा मात्रै सीमित हुने पक्का छ। र यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा के छ भने देशी विदेशी शक्ति एमसीसी बीआरआईका यी कुराहरू बढ्दो विदेश भ्रमण र विदेशी शक्तिहरूको चासोले भने अप्रत्याशित रूपमा त्यो समीकरण बन्न सक्ला भन्ने खालको कुरा पनि देखिन्छ। दलहरूमा देखेको टुटफुटको अवस्थाले पनि काहीँ न काहीँ यो तरल राजनीतिले एउटा ठोस अवस्था लिँदै गर्दा त्यो कतातर्फ अघि बढ्छ यसै भन्न सक्ने अवस्था छैन। हुन त चौतर्फी च्यापिएको सरकारबाट प्रधानमन्त्री पुष्पकमल दाहाल आफै हट्ने अवस्थामा
अवस्थाको पर्खाइमा देउवा रहेको एकाथरीको विश्लेषण छ र जसका लागि उठिरहेको नेतृत्व परिवर्तनको बहसलाई तात्न दिने र प्रचण्डकै समर्थनमा नेतृत्वमा जाने देउवाले इतर पक्षलाई विश्वस्त पारेको गाई गुइने चल्न थालेको छ र माओवादी नेताहरूको नि त्यही कुरा आउँदै गर्दा देउवा त्यही बाटोमा त छैनन् भन्ने प्रश्न पनि छ। अहिले सरकारबारे काङ्ग्रेसमा देखिएको दबाव र देउवाको मौनताले समेत यो आशंकालाई बल पुर्याउँदा प्रचण्ड कहिले वाक्क हुन्छन् त्यो हेर्न भने केही समय कुर्नै पर्ने हुन्छ। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।